आजको मेरो सलाद रेडी हुँदैछ. एभोकाडो अनि हरियो मटर कोसा मेरो एकदमै फेभरेट, अनि क्यारोट चाहिँ मैले ग्ल्याडर गरेर हालेको छु. अनि यसमा म थोरै नुन लाउँछु स्वाद अनुसार. मेरो खाना रेडी भइसकेको छ अनि थोरै धुलो खुर्सानी लाउँछु. एकदमै स्वाद ज्यादा गऱ्यो भने पनि गाह्रो हुन्छ खानाको लागि. अनि मैले कागती लाउँदैछु. वाउ, मकै रसायो. यसको बिहे पनि भयो है. ओ माई गॉड, आज चाहिँ खतरा आउँदैछ है सलाद. अनि मेरो खाना चाहिँ रेडी भइसकेको छ. अब मुकबाङ गर्न लागेको अनि चट्ट यसरी चलाइदिने. यसको यो दाना चाहिँ फ्याँक्नु पऱ्यो. कस्तो गाह्रो भएको दाना फ्याँक्न पनि. ल है त, रेडी भयो सलाद. घरमै भएको यसरी जुनार है, नेपाली भाषामा ठेट भाषामा जुनार भनिन्छ सायद यसलाई. अनि यहाँ सुन्तला पनि छ. आज तर सुन्तला मिक्स गरिनँ, जुनारको जुस बनाएको छु. जुस बनाउने चाहिँ होममेड, यसरी आफै जुनारलाई दुई पिस पारेर काटेर यसरी निचारेर चाहिँ जुस बनाउँछु. यो चाहिँ लेमन भइहाल्यो, यसरी अघि नै बनाइसकेर मेरो लागि रेडी गरेको छु. अब जुस पनि खानुपर्छ. अब म जुस लाउँदैछु. रेडी जुस ठ्याक्कै ग्लास भएछ. एकदमै अर्ग्यानिक जुस हो है फ्रेन्ड्स. हेलो एभ्री वान, वेलकम ब्याक टु माई च्यानल. आज चाहिँ मैले नयाँ एटिच्युड हेलो एभ्री वान वेलकम ब्याक टु माई च्यानल आज चाहिँ मैले नयाँ मुकबाङ भिडियो लिएर आएको छु. एकदमै नयाँ मुकबाङ भिडियो एक्लै नगरेको धेरै भइसक्यो. र मैले चाहिँ सलाद अघि नै बनाएको देखाएको छु. मैले सलाद आज एकदमै निकै लिएको छु अघि पछि भन्दा. एन्ड देन मसँग छ चिकन करी र राइस छ, र साथमा जुस लिएको छु. एकदमै अर्ग्यानिक जुस लिएर आएको छु आफै बनाएको होममेड. सो अब म चाहिँ खानाको लागि सुरु गरेँ. र मेरो च्यानललाई सर्वप्रथम तपाईँहरूले सब्सक्राइब गर्नुभएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु. र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला. पुरानोलाई पनि धेरै धेरै धन्यवाद मलाई सपोर्ट गर्नुभएको र मेरो भिडियो मन पराइदिनु भएकोमा एकदमै खुसी छु, धन्यवाद भन्न चाहन्छु. र म सदा चाहिँ डेली ब्लग हाल्न सकिनँ भने पनि यसरी छुट्टीको दिन चाहिँ मुकबाङ भिडियो हाल्ने कोसिस गर्छु मेरो च्यानलको लागि. हप्तामा एउटा भए पनि भिडियो राख्ने भन्ने चाहिँ मैले सोच बनाएको छु. र त्यही सोच अनुसार आज चाहिँ मैले के गरौँ त भन्दाखेरि मुकबाङ भिडियो लिएर चाहिँ आउनु पऱ्यो तपाईँहरू माझ भनेर म आइसकेको छु. ल अब म सुरु गरेँ है त फ्रेन्ड्स. हातले खान्छु किनभने यो सलाद चाहिँ म चम्चाले खान्छु. ए सलाद चाहिँ यस्तो बबाल छ है सलाद. यसमा मैले कागती पनि राखिसकेँ. अघि नै छोटो केक क्लिपहरू चाहिँ बनाइसकेको छु. सो म स्टार्ट गरेँ है त फ्रेन्ड्स. वाउ, केबाट सुरु गर्ने त भन्दाखेरि म जुस खान्छु है त फर्स्टमा. ल मैले कमेन्ट पढ्दै चाहिँ खाना खाउँला भनेको थिएँ, किनकि मेरो अर्को फोन अलिकति ह्याङ भएर काम गरेन अनि क्यामेरा छैन. मैले चाहिँ फोनले नै खिच्ने गर्छु मेरो भिडियोहरू सबै. सो भिडियो चाहिँ अब भिडियो खिचि त हाल्नु पऱ्यो अनि कमेन्ट कसरी पढ्ने त होइन. फेरि अहिले ल्यापटप पनि चार्ज गर्न बिर्सेछु. अब कमेन्ट चाहिँ अर्को टाइममा पढ्छु तपाईँहरूको कमेन्ट चाहिँ. र मैले कमेन्ट पढेर रिप्लाई नदिए पनि मैले चाहिँ हार्टको साइन चाहिँ दिइराखेको हुन्छु होइन. र दुई तिनजना भाइले मलाई सोध्नु भएको थियो माल्टामा हुनुहुन्छ कि कता हुनुहुन्छ भनेर. म चाहिँ 3 वर्ष अगाडि चाहिँ माल्टामा थिएँ.
अहिले चाहिँ म माल्टा बाहिर छु, पोर्चुगलमा छु. सो तपाईँहरू दुई तिनजना भाइ चाहिँ माल्टा आउन चाहनुभएको रहेछ. आउनुभयो भने राम्रो छ, फ्युचर माल्टामा सङ्घर्ष त गर्ने हो जहाँ पनि. तर पनि पोर्चुगलभन्दा चाहिँ मलाई धेरै राम्रो लाग्यो माल्टा, किनभने म पनि 3 वर्ष टाइम बिताएको कारणले. यदि तपाईँहरू आउने इच्छुक हुनुहुन्छ भने माल्टा आउनुहोस्. हाललाई चाहिँ म पोर्चुगल छु. तपाईँहरूको नाम लिएर म मेसेज पढाउँला भनेको थिएँ, तपाईँहरूको कमेन्ट पढाउँला भनेको थिएँ, कमेन्ट पढ्न सकिनँ. तर जो हुनुहुन्छ तपाईँहरू चाहिँ माल्टा आउन चाहनुहुन्छ भने चाहिँ आउनुहोस्, राम्रो छ, यति भन्न चाहन्छु. र अरू कमेन्टहरू गर्नुभयो भने चाहिँ अरू कमेन्ट चाहिँ म नाम लिएर नै पढिदिन्छु. अहिले नाम त्यति कन्ठ भएन, मलाई माफ गर्नुहोला. आउन चाहनुहुन्छ भने तपाईँहरू आउँदा हुन्छ है, माल्टाको लागि एकदमै वेलकम छ, राम्रो छ. तर म अहिले चाहिँ पोर्चुगलमा छु. 3 वर्ष चाहिँ म माल्टै बसेको हो. भाइहरू तपाईँहरू आउनुहुन्छ भने आउनुहोस् वान्स अगेन, राम्रो छ माल्टा. खाने बस्ने सबै कुरा राम्रो छ. अनि पोर्चुगलमा चाहिँ के छ भने, अलिकति समस्या कस्तो लाग्यो भने मलाई, यहाँको घरमा चाहिँ कुनै ठाउँमा किचनको सामानहरू सबै हुन्छ, तर कुनै ठाउँमा सामान पनि नहुने रहेछ, फुल सामानहरू. माल्टामा चाहिँ हामीले जति पनि आफ्नो सामान छ, लगेज मात्रै लिएर घरमा आउने हो, सारा कुरा हुन्छ. र रासन किन्ने हो, एकदम सजिलो छ बस्ने ठाउँ. र त्यहाँको मान्छेहरू पनि एकदमै राम्रो छन्. मलाई चाहिँ पोर्चुगलको तुलनामा माल्टा एकदमै बेस्ट लाग्यो. आज चाहिँ म छुट्टी भएको कारणले घरमै छु, अनि खाना बनाएर खाएको है साथीहरू. होममेड जुस पिउनको मजा नै छुट्टै छ, यस्तो दामी. मेरो क्यामेराको सेटिङ अलि मिलेन, ब्याकग्राउन्ड चाहिँ बाल्कुनीको उज्यालोले गर्दाखेरि अलिकति कलर राम्रो देखेको छ नि क्यामेराको, सेतो टाइपको देखेछ क्या. म चाहिँ साथीहरू पोर्चुगल आएको 6 महिना पुरा भयो. पहिला म योभन्दा अगाडि माल्टा थिएँ, 3 इयर्स चाहिँ त्यतै माल्टामै बिताएँ मैले. त्यहाँको लाइफ चाहिँ वेल थियो. तर यहाँ चाहिँ मलाई कस्तो लाग्यो भने, एकदमै फरक, एकदमै अप्ठ्यारो महसुस भयो. अनि जति पनि साथीहरू हुनुहुन्छ माल्टा आउन चाहनुहुने, तपाईँहरू आउँदा हुन्छ, एकदमै राम्रो छ, सबै कुराको व्यवस्थित छ, सबै कुरा राम्रो छ. सानो कन्ट्री, सबै कुरा विकसित.
पोर्सुकल एकदमै गाह्रो लाग्यो मलाई हर कुरामा. वेदर चाहिँ राम्रो हो एकदमै, नेपाल जस्तै छ हावापानीहरू. पोर्चुगल हुनुहुने साथीहरू हुनुहुन्छ भने त अब थाहै छ तपाईँहरूलाई, तर पोर्चुगलभन्दा बाहिर हुनुहुने र यहाँ आउन खोज्ने साथीहरू हुनुहुन्छ भने केही हतार गरेर नआउने होला, हतार गरेर नआउनु होला, किनभने आफ्नो केही कुराहरू व्यवस्थित गरेर अलिकति हुन्छ नि. एउटा हामी नेपालीहरू किन हिँड्छौँ, इन्कमको लागि हिँड्छौँ, आफ्नो इन्कमहरू पुरा गरेर सबै कुरा मिलाएर मात्रै आउने गर्नु. यहाँ चाहिँ हतारेर नआउनुहोस्. हामीले माल्टा आउनलाई 12-13 लाख इन्भेस्ट गरेर आएको हुन्छ, त्यो पैसा चाहिँ सबै उठाएर मात्रै आउने गर्नुहोस्. त्यसको फर इक्जाम्पल चाहिँ मैले भोगेको छु, त्यही भएर चाहिँ भनेको होइन. माल्टामै केही पहिला चाहिँ आफू एकदमै स्ट्रङ बनेर आफ्नो आएको पैसाहरू उठाइसकेर व्यवस्थित भएर मात्रै यहाँ चाहिँ आउनु होला. यहाँ चाहिँ कमाइ एकदमै माल्टाको तुलनामा धेरै कम छ. सो मैले सेयर गरेको है माल्टा आउने भाइहरूको लागि चाहिँ. यम्मी सरी एउटा क्यामेरा किन्यो भनेको यसरी कमेन्टहरू पढेर नामसहित तोकेर भन्न पाएको भए मजा हुन्थ्यो, तर एउटै क्यामेरा खिच्ने भएको कारण एउटै त्यही फोनले चाहिँ भिडियो पनि सुट गर्छु, त्यही भएर नामहरू लिन पाइनँ. त्यसको लागि सरी भन्न चाहन्छु तपाईँहरू सबैजनालाई, जति पनि मैले मेरो लागि कमेन्टहरू गर्नुभएको थियो त्यसको लागि सबैको लागि एकमुष्ट रिप्लाई दिएको छु. अनि मेरो ब्लगलाई मन पराइदिनु हुने सबै साथीहरूलाई थ्याङ्क यू सो मच वान्स अगेन. दम्मी दम्मी अघि पछि काममा जान थाल्यौँ भने चाहिँ हामी चाहिँ बिहानै केही नखाइहिँड्ने हो, अनि बिचमा 10 बजे यहाँको 10 बजे ब्रेक हुन्छ, अनि ब्रेकमा खाना खाने हो, ए खाजा खाने हो,
कचक कुचक 15 मिनट एन्ड देन फेरि यहाँको 1 o'clock चाहिँ हाम्रो फेरि डिनरको ब्रेक हुन्छ 1 hour त्यति बेला चाहिँ मजाले खाना खाने हो सरी मलाई चाहिँ खाना हातले खानु मन लाग्छ है सलाद त खाइन्छ होला नै खानै सकेन म चाहिँ आभाकाडो त्यतिकै खानु सक्दिनँ सो यसरी सलादमा मिसाएर चाहिँ खाने गर्छु खान सकिँदो रहेछ है फ्रेन्ड्स तपाईँहरू पनि आभाकाडो खान सक्नु भएन भने यसरी सलाद बनाएर खानु होला एकदमै इजी मिठो पनि हुन्छ फाइनली डन खाइसकेँ खाना पनि थ्याङ्क यू सो मच मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा थ्याङ्क यू अनि मन पऱ्यो भनेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरेर क्लिक गरिदिनु होला आज मेरो जिब्रो एकदमै लडपटिएको छ सरी थ्याङ्क यू बाई सी यु अगेन